सो यहाँनिर चाहिँ दसैँको अब टिका सेसन चल्दैछ है. सही हो सही हो. होइन आन्टी बाबा मजा आइरहेको छ है. सो हेलो एन्ड नमस्ते सबैजनालाई है. होप यु अल आर फाइन है. सो वेलकम टु माई ब्लग्स. सो न्यू डे न्यू ब्लग्स है. सो यो चाहिँ यस्तो हिमाल छ क्या. यो माथि माथि डाँडै डाँडै हिमालै हिमाल हो. अनि यहाँ माथि चाहिँ हिउँ परिरहेको छ. अन्त जस योदेखिको उतापट्टि यो डाँडादेखि उता चाहिँ नेपाल हो. अन्त यता वरि सिक्किम हो. सो अब केही पछाडि अब हामी बाइकमा यस्तो यहाँदेखिको नेपाल कहिलेदेखिको अब खोलिन्छ होला. माथिसम्म त पुग्छ, माथि चिवासम्म त पुग्छ, त्यहाँदेखिको उता चाहिँ पुगिँदैन. सो त्यही नै हो, जानुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ. सो चेक दिस आउट गाइस, एकदम रमाइलो गाउँ छ है. सँगै मासु किन्न जाँदैछ भाइसँग है. रोडमा यसरी हिँड्दैछ. हामी चाहिँ रोडमा छौँ है. र दसैँको भाइको त अन्त टिका नि छैन त अनुहारमा. सो टिका चाहिँ हिजो लगाइसकेँ है. आमाकोबाट आशीर्वाद पाएँ. अब मलाई चाहिँ त्यति भए चाहिँ खुस छु. अरूकोबाट नि आशीर्वाद पाउनु भए त खुस हुन्थ्यो है. सो अब त्यही हुन्छ नि मान्छेको होइन सिचुएसन. सो म चाहिँ फ्री नै थिएन क्या. सो त्यही भएर चाहिँ अब कहीँ जानु पाइनँ. सो दालाई चाहिँ एकदम माया गर्ने हो गाइसहरू है. सब्सक्राइब अनि सपोर्ट चाहिँ गर्ने हो. जति पनि अब मेरो सब्सक्राइबर छ तपाईँहरूले चाहिँ माया गरिदिनुहोस्. नयाँ छ भने नि तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनुहोस् बिकज हि इज रियली वर्किङ. त्यो चाहिँ अब तपाईँहरूले हेर्नुहोस् उहाँको कन्टेन्ट, डेली भ्लग छ. सो त्यही भन्न चाहन्छु गाइस. सो यहाँनिर चाहिँ दसैँको अब टिका सेसन चल्दैछ है. सो आमा अनि अब ठुला छ्यामाको छोरा है, आमाको बहिनीको छोरा छोरै हो. सो अब दसैँ भन्ने कुरा नै वर्षमा एकबार आउने चाड हो. सो आशीर्वाद चाहिँ राम्रो दिनुपर्ने हुन्छ आमा मन मनै भारी. बोल्ने चाहिँ रमन भाइ, जुन बोल्ने चाहिँ म हो. सही. मलाई पनि टिका मात्रै चाहिँ लगाइदिनुहोस् त. तिमीले टिका हिजै लगाएको छ. मैले चाहिँ टिका हिजै लगाइसकेको है. अब भने चाहिँ आन्टीकोबाट जस्ट आशीर्वाद मात्रै थाप्ने छ. सो त्यसकै लागि टिका मात्रै लगाउने हो र. सही हो सही हो. होइन आन्टी बाबा मजा आइरहेछ है. सो मैले चाहिँ ब्लग चाहिँ यो सुपर वाइड एङ्गलबाट गरिरहेको छ है. सो कस्तो के देख्दैछ है. रोमन भाइलाई लगाइदिनु आँटेर चाहिँ आँटीले लगाइदिनु लुगा लगाइदिनु. त्यो पनि यहाँबाट भइरहेछ सुट. ठुलो मान्छे बन्नु दादा जस्तै है. ल रोमन भाइ तिमी पनि ठुलो हुने बेला अहिले तिमी सानै छ. ए ल पढिसकेको थियो. राजेश दाजु है, रोमन भाइको दाजु हो. उहाँ चाहिँ है अब फर्किन आँटेको, आज ड्युटी फर्किनुहुन्छ है. कति दिनको छुट्टी हुनु? आज म 3 दिनको आएको थियो. 3 दिनको पर्फ्युम लगाएर. सो अब भनेदेखिलाई राजेश दाजुको सेसन हुँदैछ है. राजेश दाजुको अब टिका टालो टिका टालो अरे
दसैँको टिका बता दोकानमा मान्छे आको दसैँको टिका टालो भनेको फेरि त्यो कुनै घर जाम टिका टालो होइन रोहन भाइ तिमीले त दुई दुईचोटि लगायो टिका पनि दुईचोटि थापे क्या दक्षिणा मलाई पर्दैन दक्षिणा भनेर है आशीर्वाद पुग्यो ओ त्यही हो सही हो आशीर्वादै सबैभन्दा ठुलो कुरो ल बस्नुहोस् न ए हुँदैन सो यहाँनिर चाहिँ दाजुलाई टिका लगाइदिनु हुँदैछ आमाले सो आज चाहिँ दाजु भनी जानुहुँदैछ छुट्टी राम्रोसँगले जानु प्रमोसन भएर माथि जानु काम गर्नु माताको सुरक्षा गर्नु अफिसर हुनु पर्यो कति राम्रो डान्स गर्छ पढाइ भने त्यति राम्रो गर्नु पर्यो बुझ्यो त्योभन्दा बढी त्योभन्दा